दर्शकवृन्द, स्याउ भनेपछि मुस्ताङ र जुम्लालाई धेरैले सम्झने गर्छन्। तर यतिखेर भने रोल्पाको स्मार्ट गाउँ मणिमारेमा निकै स्मार्ट भएर फलिरहेको स्याउलाई हामी देख्न सक्छौँ, जसको साइज, कलर सबै हिसाबले निकै स्मार्ट देखिने स्याउ हामीले यतिखेर मणिमारेमा पाउन सक्छौँ। र यो सिजनमा निर्मल डाँगीको बगैँचामा निकै स्मार्ट भएर फलिरहेको त्यो स्याउ तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यहाँहरू अझै पनि आउन सक्नुहुनेछ र बोटमै गएर तपाईँहरूले निकै मिठो स्वादको स्याउ लिन सक्नुहुनेछ। दर्शकवृन्द, यतिखेर हामी गङ्गादेव गाउँपालिका वडा नम्बर 3 स्थित कृषि स्मार्ट गाउँ मणिमारेमा छौँ। हामीले हाम्रो ब्याकग्राउन्ड एकदमै लाल भइरहेको स्याउको बोट हामीले देखिरहेका छौँ। यति राम्रो फलेको छ यहाँ वास्तवमा। यो बोटको फललाई चाहिँ बोटले धान्न नसकेर ठिकै सो पनि लगाइरहेको हामी देखिरहेका छौँ। निकै राम्रो सुन्दर ढङ्गले चाहिँ फलिरहेको छ। यतिखेर प्रायः चाहिँ स्याउ अफ सिजन हुने बेला हुँदैछ, तर यहाँ चाहिँ एकदम राखिएको छ सुरक्षा गरेर, होइन। निकै मेहनती किसान निर्मल डाँगीको यो बगैँचामा हामी छौँ। यो चाहिँ ठ्याक्कै मणिमारेको चाहिँ कृषि स्मार्ट गाउँ अन्तर्गत त्यो भित्र पर्ने क्षेत्र हो। यो गङ्गादेव गाउँपालिका वडा नम्बर 3 को यो मणिमारे क्षेत्रमा हामी छौँ। निकै सुन्दर देखिन्छ यो बगैँचा, निकै मनमोहक छ। हामीले तपाईँहरूलाई देखाउनेछौँ यहाँ बगैँचा चाहिँ यति राम्रो छ। हेर्नुहोस् त, र हामी यो घरको दिदीसँग पनि कुरा गर्नेछौँ। आउनुहोस् आउनुहोस् यता, तल पनि छ। जाउँ ल, तल पनि जाउँ ल, एकछिन यहाँ जाउँ। उहाँसँग हामी कुरा गर्नेछौँ। यति राम्रो फलेको छ। ठिक छ दिदी, तपाईँको बगैँचामा हामी आएका छौँ। तपाईँको नाम के हो भन्नुहोस् त? मेरो तर्फबाट नमस्कार। मेरो कमला डाङ्गी, गङ्गा अजेल के भ्याउँछ, सुगिता गाउँपालिका 3 रोल्पा मणिमारे म बस्छु। म अहिले स्याउ अब ठिकै छ, सबैभन्दा राम्रो छ, एकदम राम्रो। हजुर, तपाईँको श्रीमान नवीन डाङ्गी होइन त? निर्मल डाङ्गी। निर्मल डाङ्गी कहाँ जानुभयो आज? आज पाथ्याल बजारतिर जानु भ्याउँछ, पारी स्याउ ल्याएर मगाउनु भ्याउँथ्यो, त्यही भएर जानु भ्याउँछ। तपाईँको बगैँचा रहेछ होइन? हजुर। अहिलेसम्म राम्रो एकदम सेवा गरेर राखिराख्नु भएको छ। सबै कतिवटा बोट छन् यस्ता छन् यो स्याउको? हाम्रो अब हाम्रो बन्नमा मात्र अब 400 जति छ, 400 सानो ठुलो गरेर। हजुर। अब बुवा र सबैको जोड्ने हो भने त धेरै छ, तर हाम्रो बन्नमा मात्र 400 बिरुवा छ। 400 बिरुवा छ है? हजुर। तपाईँको यो फ्रेस रहेछ, दाना पनि एकदम राम्रो लागिरहेछ। तपाईँलाई यो स्याउको नाम प्रजात थाहा छ? प्रजाति के हो यो स्याउ? स्मार्ट रोयल भन्नुहुन्छ क्या, र मलाई खासै थाहा छैन। ए, स्मार्ट रोयल हो नि। हजुर। कति वर्ष भयो लगाएको? यो वर्ष लगाएको त यो त म आउँदाखेरि पनि थियो क्या र? हजुर। अहिले पनि हामीले अब थपिराखेका छौँ। लगभग 10-12 वर्षको भयो बोट? यो बोट त भइयो लगभग 15-16 वर्ष है। एकदम राम्रो फलिरहेछ क्या, होइन? तपाईँले यो यसको दानाले चाहिँ यो स्याउले चाहिँ नझाँटेर मतलब थाम्न नसकेर होला, टिकेसो लगाउनु भएको छ होइन? प्रत्येक बोटमा चाहिँ हामी त्यो देखिरहेका छौँ। अहिले चाहिँ आउनुहोस् त तपाईँ, यो यसको दाना तपाईँले बिक्री गर्नु पऱ्यो भने केजीको हिसाबले अहिले बोटबाट कसरी दिइराख्नु भएको छ? अहिले अब हाम्रो हिसाबले 120 बेचिराखेका छौँ। 120 अन्त पनि अब पठाउँदाखेरि पनि त्यसैले बेचिराखेका छौँ। यहीँ बोटमै पनि ग्राहकहरूले त्यही 120 लगिराख्नु भएको छ। ए, 120 लगिराख्नु भएको छ। हजुर। यसलाई स्याहार सुहार गर्न कतिको चुनौती छ दिदी? जस्तो चराले खाइदिने होइन, हावा अस्ति हावा पनि धेरै लाग्यो, त्यस्तो झर्ने केही भएन? अब अलिअलि त अब क्षति पुर्याइहाल्छ हावा लाग्दाखेरि। अब
कम सिम कम एक कुन्टल जति झर्यो हावाहुरीले। ए हावाहुरीले कुन्टल झर्यो है झर्यो। अनि चराहरूले खाने सम्म चराहरूले त अब यतातिर खासै खाँदैन, यो गाउँ भएर तल जङ्गलतिर खान्छ। जङ्गलतिर अलिक समस्या छ नि। यो कहिलेसम्म राख्नुहुन्छ अब यो यो बोटमा चाहिँ यो स्याउ चाहिँ? अब यो बोटमा त अब हामीले बेचिराखेका छौँ के अरे, अब अन्त पनि ठेकदारहरूले लगिरहनु भयो, हामीले पनि बेचिराखेका छौँ। अब यो मङ्सिरको एक गतेसम्म राख्ने सम्भावना बढी छ। बढी छ नि। ए त्यसो भए यहाँ जो आए पनि तपाईँले बोटबाटै चाहिँ दिइराख्नु भएको छ अहिले? प्रायः यहाँ यो स्मार्ट गाउँमा चाहिँ धेरैले स्याउहरू चाहिँ बिक्री गरिसक्नुभयो। तपाईँको चाहिँ बगैँचा मात्रै छ जस्तो मलाई लाग्छ होइन? हाम्रो मात्र छ, अब सबै कृषकहरूले अब हामीले राख्दा राख्या जस्तै गरेर अब सबैले राख्दाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिले चाहिँ भाव पनि पाउनु भयो क्या? हजुर, अब हामीले मात्रै राखेर पनि अब भएन, अब यो सबै स्मार्टको भरि इज्जत रहन्थ्यो भन्ने मलाई लाग्छ। हो हो, पहिले चाहिँ उहाँहरूले कतिमा बिक्री गर्नुभयो? उहाँहरूले अब पहिला 81-85 होइन त्यस्तैमा बिक्री गर्नुभयो। अहिले तपाईँको यो 120 गयो, अझै बढ्छ होला होइन? अझै अब बढ्छ होला, अझै बढ्छ होला। एकदम राम्रो छ। हामी तपाईँको अरू बगैँचा पनि हेर्नेछौँ। सबै 400 बराबरको बोट छ भन्नुभयो र हामी तल जाउँ होइन त तपाईँको बगैँचामा। यसको साइज पनि राम्रो दिएर आएको छ कि? अहिले अझै यो काउली छ नि हामीले, हजुर, काउलीले गर्दा यो मल खाइदियो किन साइज आएन कि? ए काउलीले गर्दाखेरि होइन। यसमा मकै पनि लगाउनु भएको छ नि त? हजुर, यो मकै आइसक्छ अलि हटाउनु भन्ने, यो हुँदैन कम्पोस्टमा हो हो हो। हजुर घर यही चिटिक्क पारेको घर चाहिँ होइन, यो पहाडमा यस्तै घरहरू ठिक हुन्छ नि क्या, भूकम्प रहित सेफ पनि हुने होइन। यो उसको रुख नि के भन्छ होला, ड्यार छ ल ड्यार। चरालाई भगाउनको लागि चाहिँ डेक म्युजिक बजाइराख्नु भएको छ हो? तर यो साइज त धेरै राम्रो नि सर होइन, यो बुट्टा पनि नयाँ छ, बुट्टा पनि नयाँ, कस्तो राम्रो छ। यसमा औषधि प्रयोग गरिरहेको छ केही? डाइथेन हो, यो चाहिँ ढुसी बस्न नदिने औषधि हो कि? ए ठिक, यो आवश्यक छ, आवश्यक छ, यो त अति आवश्यक। ठिक, ए हो नि, सिकाउनु पनि गाह्रो रहेछ त अहिलेसम्म त्यस्तो किन कति राम्रो परिरहेको छ है यहाँको। त्यो तपाईँले तपाईँकोमा पर्दैन अहिले, यो हाम्रै पर्छ त्यो पनि? हजुर, ए स्याउ बेच्नु भयो, बेचल्ने अब यो देखि यतै भएछ स्याउ, यिनी दुइटा गराम अचेल भर्खरै बेच्नु भयो अचेल, उति गते 28-29 गते बेच्छ होला। राम्रो गरमहरू चाहिँ तपाईँले चाहिँ अहिलेसम्म राख्नु भएको छ, कस्तो राम्रो लाग्छ नि त्यो त हाम्रै भएको उताबाट होइन? हजुर, कति चोइटे कति हाल्नु भएको। योभन्दा अगाडि एका वर्षहरूमा कति जति तपाईँले बिक्री गर्नुभयो? योभन्दा पोहोर साल उतिको बेच्याम कति 5 लाखको, अब यो साल कति लाख हुने हो अब सबै टोटल बढी होला है? पोहोरभन्दा त राम्रो छ, राम्रो छ नि। हजुर, ए ए जम्त हिँड्नुहोस् त अगाडि। यति राम्रो छ, यो गोल्डन भन्छ नि यसलाई? हजुर, यो खाडल किन पार्नु भयो? यो जरा कुन लाग्थ्यो, यो नदेखाउने पनि झन् कुहिन्छ। ए यसको उपाय त्यो हो? हजुर, यो अब मार भरियो भने जरा कुन्छ, यहाँ पर सुग्या कोही कोही काट्नु भएको छ। ठिक ठिक ठिक, यो खोलिदिने हो भने बच्छ, बस्ने रहेछ नि त। यस्तो स्याउहरू चाहिँ समस्या आउँछ नि, यो यही कारण हो त यस्तो गराएको? हजुर। जयजी हजुर, तपाईँले यस्तो स्याउ देख्नु भएको थियो यहाँ रोल्पामा? म पहिलो वर्ष पनि आएको थिएँ यहाँ चाहिँ यो भिडियो बनाउन, यो दैनिकी फुलबारी भन्ने चलाउने भूपेन्द्र घटेसँग, पहिलो वर्ष पनि राम्रै थियो।
भिडियो नै बनाएको हामीले दामी रहेछ ल यस्तो नबनाउने हो भने भाँचिन्छ होइन यो त्यो नलाउने हो भने भाँचिजान्छ स्मार्ट रोयल होइन त त्यो पनि हाम्रै हो अहिले अब बुवाहरू बस्नु बुवाहरू बस्नुहुन्छ कति बेला हुन्छ तपाईँहरू दाइ भाइहरू नै एउटै हुनुहुन्छ एउटै हुनुहुन्छ हजुर तपाईँ माइत कहाँ मेरो कोइला कोइला नि ल यस्तो दामी दाना पनि कति ठुलो छ है एकदम राम्रो छ क्या साइज रेड गोल्डन पनि हुन्छ ए रातै हुन्छ कि कस्तो हुन्छ यो जो त्यो पारे सुक्न लाग्छ नि स्याउ त्यहाँनिर त्यो गएर गइरहेको यो सानो जरा गएर त्यसलाई फेरि त्यस्तो कट्याएर बचाउन सकिन्छ अब यो त गइगयो अब सकिन्न नि पहिला अलिअलि अब जान लायो अब थाहा पाए चाहिँ हुन्छ नत्र त गइन्छ हो नि ए ठिक ठिक अलि सुरुमै भयो भने चाहिँ बस्ने भयो अलिअलि आफूले शङ्का मान्या बुटालाई कोट्याएपछि रहन्छ तपाईँको बारीमा अरू फलफुलहरू के छ दिदी फलफुल त हाम्रो बारीमा त्यो खमनी छ अरू आरू छ खमनी आरू नि पलम छ पलम पनि छ ल अब त्यही जाउँ नि त सबै दिन हामी यहाँ तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ अत्यन्तै सुन्दर स्याउ फार्म यो निर्मल डाँगीको स्याउ हो वास्तवमा यो स्मार्ट रोयल भनेर चाहिँ हामीलाई दिदीले चिनाइराख्नु भएको छ यसको साइज यसको कलर एकदम राम्रो देखिरहेको छ र सम्भवतः यो सिजनमा स्याउहरू अब अन्तिम हुने अवस्थामा उहाँले चाहिँ यहाँ जोगाएर राखिराख्नु भएको छ र जोगाउन कठिन पनि छ यहाँ चराहरूबाट जोगाउनु पऱ्यो ढुसीबाट बचाउनु पऱ्यो यति राम्रो दानाहरू चाहिँ छ कि यसमा अनि तपाईँले चाहिँ यो चराहरूबाट बचाउनुको लागि एउटा उपायले चाहिँ नि कुकुर भुकाउनुहुन्छ अरे यहाँबाट भन्ने सुनेको छु हो हजुर ल सुन बजाउनुहोस् त कुकुर भुकाउनुहोस् त माथि त्यो त मोबाइलमा थियो उता हामीले लैजाउनु बिहान गीत मात्र बज्छ गीत मात्र बज्छ अहिले ठिक छ मोबाइलबाटै थियो गराउनुहुन्थ्यो त्यसो भयो भने यहाँ चराहरू आउँदैन होला अहिले होइन अलि कम लाग्छ आयो भने अलि त्यो बजाइदिन्छ लाइन आयो भने मात्रै हो कति छन् तपाईँको बच्चा बच्ची एउटै यहीँ पढ्छन् कि कता बुढासीबाट हुन्छ यो अचेल पनि फुलेको छ त सर यो के कारणले यो रेड गोल्डनकै हाङ हो त्यही भए नि त होला के असर पर्याउँछ त कहीँ कहीँ देख्याउँछ डाला तपाईँको श्रीमानले यो यस्तो काम गर्नुपर्छ भनेर कहाँबाट सिक्नुभयो उहाँले चाहिँ अब पहिला आफैलाई पनि अलिअलि गर्नुहुन्थ्यो हजुर अनि इन्डिया जानुभयो इन्डिया गएर सबै सिपहरू सिकेर यहाँ आफूले पनि गर्नु लाग्ने हो
इन्डियामा चाहिँ यस्तै स्याउ ओरमा काम गर्ने हजुर उहाँले सब सिक्नुभयो त्यहाँ होइन तपाईँ कति केजी लानुहुन्छ जय सर म 4 केजी अलि पछाडि त हुन होला कति 16-17 गतिसम्म 10 केजी हजुर त्यति बेला चाहिँ 10 केजी चाहिएको छ मलाई यसै 16-17 गते हजुर 16 गते भने चाहिँ अब पारी पाथानलाई सरोर आउने ग्रुपै आउने भन्नुभएको छ अब त्यति बेला आउनु हाम्रो घर पनि त्यही पारी हो हजुर केही स्कुल थियो भने मेरो पनि यो भिडियो गराउनुहोस् त केही म पनि स्याउ टिप्छु यसरी हो टिप्ने हजुर ल कहाँ कहाँको टिप्ने भन्नु होला है अब यो भइरहेको ठिक छ टिप्ने बेला पनि मलाई डर लाग्छ यो भाचिन्छ कि भनेर दाना कस्तो राम्रो यति राम्रो सुधारिएको चाहिँ स्याउ यहाँ पाउने गाह्रो हुन्छ कि त्यसमा कुनै दागी पनि छैन नि है यो 3 फल्यामा त एउटा गल्छ गल्छ आइडिया पनि हुनु पऱ्यो यसमा पुग्न सक्नुहुन्छ दर्शकवृन्द निकै रहर लाग्दो स्याउ खेती गरिराख्नु भएको छ निर्मल डाङ्गीजीले खास गरी उहाँले यो शीत चाहिँ इन्डियामा बस्दै गर्दाखेरि इन्डियाको हिमाचल प्रदेशमा स्याउहरू हुर्काउने कामबाटै उहाँले सिक्नुभएको र उहाँले त्यो सिपलाई यहाँ अप्लाई गर्नुभयो आफ्नो स्वदेशमा फलस्वरूप निकै राम्रो उत्पादन हामीले देखिरहेका छौँ यो यसमा कलरको हिसाबले यसको साइजको हिसाबले निकै राम्रो चाहिँ हामी देखिरहेका छौँ बारीमा र 2-400 भन्दा बढी चाहिँ यहाँ सेवाबारी रहेको दिदीले बताइराख्नु भएको छ यहाँ चाहिँ नर्सरी पनि रहेछ यहाँ स्याउको नर्सरी नर्सरी हो यो रामबहादुर सर तपाईँसँग एक दुई कुरा गरौँ तपाईँ यहाँको अगुवा किसान पनि हो स्याउ उत्पादनदेखि लिएर यो कृषि स्मार्ट गाउँभित्र उत्पादन हुने सबै कुराहरूमा तपाईँ धेरै कुरामा जानकार पनि हुनुहुन्छ निर्मल डाङ्गीले जुन स्याउ उत्पादनमा जुन खालको एउटा नयाँपन ल्याउनु भएको छ नि हजुर सम्भवतः स्मार्ट गाउँभित्र अहिले चाहिँ स्याउहरू अन्यत्र चाहिँ पाइँदैन छिटपुट खाने बाहेक यसरी बिक्री गर्नका लागि चाहिँ त्यति धेरै चाहिँ पाइँदैन यो उनले पछिसम्म चाहिँ टिकाइराख्नको एउटा चाहिँ फाइदा बेफाइदा अथवा उनले गरिरहेको यो कामप्रति तपाईँको बुझाइ के छ भन्नुहोस् त मेरो बुझाइ एकदम चाहिँ म सकारात्मक छु यसमा हजुर र उहाँले यो जुन काम गरिरहनु भएको छ यसमा युवाहरू चाहिँ अब सबै बाहिर जाने युवाहरूले पनि एउटा कुरा के बुझिदिन पऱ्यो भने यो निर्मलले गरेको खेतीपातीलाई हेरेर हजुर यो सिको गर्न र निर्मलको चाहिँ कामलाई पछ्याउन एकदम जरुरी छ किनभने निर्मलले अहिले उहाँले भन्नुभयो निर्मलको श्रीमतीले 5 लाखको बेचिसक्यौँ अझै बेच्दैछौँ भन्नुभयो अब बाहिर गएर पैसा लगानी गरेर वर्षमा 5 लाख 6 लाख रुपियाँ कसैले पठाएको छैन अझै उहाँको बुट्टा सानो छ मैले पनि यो वर्ष 7-8 लाखको चाहिँ आम्दानी लगेँ तर मेरो आलु स्याउ बिउ सबै गरेर अनि उहाँले चाहिँ स्याउबाट मात्रै 5 लाख 6 लाख लिँदाखेर उहाँको यो कामप्रति म पनि धेरै आभारी छु र अब युवा पङ्क्ति पनि यसमा लामबद्ध हुन जरुरी छ भन्छु मैले उहाँले यो सिप चाहिँ जसरी अप्लाई गरिराख्नु भएको छ नि हजुर अलिक फरक ढङ्गले क्या पछिसम्म उहाँको स्याउको दाना पनि अलिक फरकै देखिन्छ हो उहाँको चाहिँ यो स्याउलाई जो सेवा गर्ने चाहिँ एउटा चाहिँ पद्धति हुन्छ नि
त्यो पनि अलिक फरकै हो जस्तो लाग्छ कि यो फरक छ उहाँको के छ भने उहाँ अब यो स्याउको सिजन भएपछि यो सिको इन्डियाबाट गरिराख्नु भएको छ अनि इन्डिया आफू गएर चाहिँ इन्डियाको स्याउ काटेर उहाँ औषधि सौषधि छरेर उहाँ यहाँ आएर आफ्नोमा गर्नुहुन्छ यो सिस्टम काम गर्नलाई जुनसुकै पनि सिक्नलाई पहिला कसैको भित्र पस्नै पर्छ अनि उहाँ चाहिँ इन्डियाभित्र पसेर यिनी जातहरू पनि सबै इन्डियाबाट भित्रै राख्नु भएको छ र यो सिप पनि उहाँको इन्डियाकै सिप हो मैले बुझ्दाखेरि र फेरि उहाँले यहाँ पनि चासो राख्ने मान्छेहरूलाई चाहिँ कन्जुस नै गर्नुभएको छैन सिप दिइराख्नु भएको छ मैले मेरो बगैँचामा पनि नयाँ बुटाहरू एउटा बगैँचा हेरिदिनुहोस् भनेको छु मेरो अहिले 3 वर्षको बुटा भयो हजुर काट्ने जिम्मा उहाँलाई नै दिएको छु उहाँले हेरिराख्नु भएको छ उहाँले हेरिराख्नु भएको छ यो बगैँचा चाहिँ म तपाईँको हेरिदिन्छु फाजु फल फल्दासम्म भन्नुभएको छ त्यसले गर्दाखेर उहाँको यो युवाप्रति हुनुपर्ने जोस जाँगर र सकारात्मक ऊर्जा छ उहाँको बगैँचामा भएको जो स्याउ छ नि त्यो र अरू अन्य बगैँचामा भएका स्याउहरू लगभग एउटै प्रजातिभित्र पर्छन् कि फरक अलिकति फरक छ प्रजाति एउटै एउटै हो तर उहाँको चाहिँ यो जुन गर्ने यो सिस्टम छ त्यो सिस्टमले मात्रै फरक देखिएको प्रजाति एउटै हो तर अलिअलि चाहिँ केही बुटाहरू चाहिँ फरक होला त्यही सबै यो रोयल डेलिसियस नै हो उहाँको भनाइ एउटा के छ भने अहिले सानो सानो बुटाहरू नयाँ सिस्टमबाट जाने यिनी स्याउहरूभन्दा यो नै ठिक छ यहाँ भन्ने कुरा पनि उहाँले सिकाइराख्नु भएको छ र यो नै ठिक छ फेरि यो साना चाहिँ हाइडेन्सिटी बिरुवालाई धेरै मिहिनेत गर्नुपर्छ उहाँले गरेको भन्दा दोब्री चेब्री मिहिनेत गर्नुपर्छ भने अब हामीहरूका अरू बगैँचा पनि देख्नुभयो यही साइडका बगैँचाहरू यति मिहिनेत छैन भने हाइडेन्सिटीमा योभन्दा अझ धेरै गर्नुपर्छ भने हामीले यसैलाई सेवा पुर्याउन नसकेका मान्छेले हाइडेन्सिटीलाई धेरै सेवा पुर्याउन सकिन्छ भन्ने लाग्दैन तर भित्र्याउन चाहिँ त्यो पनि भित्र्याउनुपर्छ हेरौँ त्यो पनि अब हाम्रो कृषि ज्ञान केन्द्रको पालिकाको चाहिँ प्रदेशको सङ्घको चाहिँ ध्यानाकर्षण होस् हाम्रो यो रोल्पा जिल्लाको यो क्षेत्र चाहिँ हाम्रो उत्कृष्ट क्षेत्र हो यो स्याउको लागि यसलाई चाहिँ हेर्ने नेपाल सरकारको स्थानीय तहदेखि सँगसँग हाम्रा रोल्पा जिल्लाका नेताहरूको चाहिँ ध्यानाकर्षण होस् यसमा यो भन्न चाहन्छु र तर हुने जात चाहिँ निर्मलको सल्लाह अनुसार यो जात नै ठिक छ भन्ने होइन उहाँको चाहिँ त्यो अभ्यासहरू जब चाहिँ यो यसलाई चाहिँ समस्या आउँछ नि हजुर उहाँले त्यो गर्ने अभ्यास होइन अब त्यसलाई कसरी बचाउने भन्ने कुरा पनि नयाँ नयाँपन देखाइराख्नु भएको छ क्या हो एकदम नयाँपन देखाइराख्नु भएको छ र यो सबै मैले भने नि म पनि 2 वर्ष जति इन्डिया गएर चाहिँ हेरे हुँ त्यसपछि मैले यो माथिको जग्गा किने हुँ इन्डिया गएर हाम्रो यहाँ थिएन मनिमारे साइड जग्गा थिएन त्यो पछि आएर यहाँ मैले यो जग्गा किने हजुर अनि उहाँले पनि उहाँको यो बसाइ यो थलो चाहिँ उहाँको यहाँ थिएन उहाँ डाङ्गी गाउँको मान्छे हो उहाँले पनि हो उहाँको बाउ चाहिँ इन्डियातिरै काम गरेर त्यो सिको त्यहाँ चाहिँ यो क्षेत्रमा स्याउ हुन्छ भन्ने थाहा पाएर नै उहाँ पनि यहाँ आएर यो जग्गा जमिन बनाउनु भयो हो त्यो कारणले यो थलो चाहिँ हाम्रो स्याउको लागि उपयुक्त थलो छ दुःख परिश्रम गर्नेहरूका लागि पर्दैन ल हुन्छ थ्याङ्क यू है त सर धन्यवाद